नमस्कार, म आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। वे टु सक्सेसको एउटा नौलो प्रस्तुति हो यो। आजदेखि हरेक हप्ताको सोमबार यहाँले एउटा भिडियो पाउनुहुनेछ, काम लाग्ने कुरा। भिडियोको शीर्षक छ काम लाग्ने कुरा। काम लाग्ने कुराको यो पहिलो एपिसोडमा यहाँलाई स्वागत छ। यहाँहरू हरेक हप्ता काम लाग्ने कुरा पाउन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, त्यसपछि साइडमा आएको बटन क्लिक गर्नुहोला, ताकि काम लाग्ने कुरा तपाईँको मोबाइलमा आउन् र तपाईँले नछुटाउनुहोस्। कहिल्यै पनि कुनै पनि चिज काम लाग्न सक्छ, त्यसैले जानिराख्यो भने धेरै राम्रो। आजको लागि सुरु गरौँ, आउनुहोस्। सबभन्दा पहिला हामी सुरु गर्दैछौँ नेपालको वैदेशिक रोजगारसँग सम्बन्धित भएको विषयलाई लिएर, त्यसपछि हामी युएका विषयहरू सम्झ्नेछौँ। अबदेखि वैदेशिक रोजगारी या विदेशमा भएका मान्छेहरूको लागि नेपालले नै मुद्दा लडिदिने भएको छ, निर्णय भएको छ। यो सिस्टम कस्तो हुनेछ भने, जस्तै कुनै कारणले गर्दा के आरोप लागेर कोही मान्छे जेलमा पर्यो भने यहाँको वकिल धेरै महँगो पर्छ, जसको कारणले गर्दा धेरै जसो एम्बेसीले या सरकारले वकिल हायर गरेर मुद्दा लड्न दिन सक्दैन। अबको कन्डिसनमा के हुँदैछ भने, एम्बेसीले, जुन देशको एम्बेसी छ त्यो एम्बेसीले एउटा वकिल राख्न सक्छ, त्यसपछि उसको पक्षमा मुद्दा लड्नुपर्ने हुन्छ। तर एउटा कुरा के छ भने, कुनै कारणले अदालतले फैसला गर्यो कि यति जरिमाना तिर्नुपर्ने भने त्यो सरकारले जरिमाना तिर्ने छैन, त्यो जरिमाना तिर्ने छ कामदारले। केही निश्चित रकम बराबरको रकम छुट्याइएको छ, जुन रकम बराबर कामदार अप्ठ्यारोमा पर्यो भने सरकारले हेर्नेछ। तर जान्नै पर्ने एउटा कुरा, कुनै मान्छे श्रम नगरिकन आएको, अवैधानिक तरिकाबाट आएको, या भिजिटमा आएर काम गरेको, अथवा करार पत्र सकिएको अथवा कन्ट्र्याक्ट लेटर सकिसकेको अवस्थामा चाहिँ यो व्यवस्था लागू हुने छैन, या त्यस्तो अवस्थामा सरकारले कुनै दायित्व लिने छैन। अब आउनुहोस् युएतिर। युएमा एकजना मान्छेलाई पक्रियो जसले कामदार, एउटा काम गर्दा गर्दै घाइते भएको मान्छेको फोटो खिचेको थियो, कामले कम्पनीको बारेमा नराम्रो कुराहरू गरेको या आक्रोश पोखेको एउटा भिडियो बनाएको थियो र सोसियल साइटमा राखेको थियो, जसले धेरै भाइरल भयो त्यो भिडियो, जसको कारणले गर्दा भाइरल भएको कारणले गर्दा होइन, त्यसरी भिडियो खिचेको कारणले गर्दा युएको पुलिसले उसलाई पक्रेर थुन्यो। यसलाई, यसमा हामीलाई काम लाग्ने कुरा के छ, यहाँनिर कसैको अनुमति बिना फोटो खिचेर अनलाइनमा अपलोड गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा 1,50,000 दिरामदेखि लिएर 5,00,000 दिरामसम्म फाइन हुने सरकारको, युए सरकारको नियम छ। युए के छ, अर्को समाचार छ। अबदेखि अबुधाबीमा यहाँले अनलाइन ट्रान्सफर गाडी, अनलाइन जस्तै एउटाको गाडी अर्कोलाई ट्रान्सफर गर्दै हुनुहुन्छ भने सेप्टेम्बर 1 तारिकदेखि अनलाइनबाट ट्रान्सफर गर्न सकिनेछ। अनलाइनबाट ट्रान्सफर गर्नलाई एप्लिकेसन पनि हुनेछ र तर केही क्राइटेरियाहरू छन्, ती क्राइटेरिया चाहिँ पुरा गरिएको हुनुपर्नेछ, तर अनलाइनबाट यो सेवा सुरु हुँदैछ सेप्टेम्बर 1 तारिकदेखि। युएको अर्को खबर, अब युएमा एउटा नयाँ भिजा दिने भएको छ। दुबई मिडिया सिटीले 7,500 फ्रिलान्स भिजा उपलब्ध गराउँदैछ। फ्रिलान्सले केही सेक्टरहरूमा मात्रै काम गर्न पाउनेछन्, सबै सेक्टरमा काम गर्न चाहिँ पाउँदैनन्। 50 सेक्टर तोकिएको छ, जस्तै जर्नलिजम भयो, त्यसपछि एजुकेसनसँग रिलेटेड कुराहरू भयो, र जर्नलिजमसँग रिलेटेड धेरै कुराहरू, जस्तै ग्राफिक डिजाइनर भयो, फोटोग्राफर, भिडियोग्राफर, इडिटर लगायतका धेरै पोस्टहरूमा फ्रिलान्सको भिजा पाइन्छ। फ्रिलान्सको भिजाको रेट 7,500 दिराम रहनेछ। फ्रिलान्सको भिजा भइसकेपछि यहाँले जुनसुकै ठाउँमा काम गर्न पाउनुहुनेछ, क्याटेगरी हेरेर। नर्मल्ली हेर्दाखेरि यो भिजाको रेट सबैभन्दा, अहिलेसम्मकै सबैभन्दा सस्तो रेट हो। युएले एउटा नयाँ सिस्टम लिएर आएको छ डोमेस्टिक वर्करको लागि। डोमेस्टिक वर्करमा जस्तै हाउसमेड भए, गार्डनर भए, क्लिनर्सहरू भए, घरमा सेक्युरिटी गार्ड भए, प्राइभेट ट्युटरहरू भए, यिनीहरू डोमेस्टिक वर्कर अन्तर्गत आउँछन्। डोमेस्टिक वर्कर राख्नको लागि तकदिर भन्ने एउटा संस्था, युए गभर्मेन्टको एउटा पार्ट संस्था भएको छ, त्यो संस्थाले सबै हेर्नेछ। काम लगाउने मान्छेलाई चाहिनेदेखि लिएर कामदारलाई चाहिने सबै चिजहरू, कामदारलाई चाहिने नलेज, कामदारलाई चाहिने एजुकेसन, कामदारलाई चाहिने ट्रेनिङहरू चाहिँ दिनेछ। त्यसपछि जो इम्प्लोयर छ, इम्प्लोयरसँग पनि कुराकानी गराउनेछ र सबै खर्च इम्प्लोयरले गर्नेछ, तर राम्रो व्यवस्था मिलाउने र एउटा एजेन्टको काम गर्नेछ तकदिरले। यसको बारेमा यहाँहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने हाम्रो फेसबुक लाइभमा अथवा हाम्रो फेसबुक पेज, फेसबुक ग्रुपमा जोडिन सक्नुहुन्छ। एनोक पेट्रोल पम्पमा पेट्रोल राख्दाखेरि आफैले राख्नुपर्नेछ सेल सर्भिस। अबदेखि सुरु भएको छ युएमा, अबुधाबीमा सुरु भइसक्यो, नर्थ इमिरेट्समा बिस्तारै सुरु हुँदैछ। आफै पेट्रोल राख्न सकिँदैन भने 10 दिरहम एक्स्ट्रा दिनुपर्ने हुन्छ। अर्को एउटा जानकारी छ यहाँहरूलाई, अबुधाबी खुवाफत रोडको स्पिड 160 पर आवर थियो, 160 पर आवर, अहिले त घटाएर 120 बनाइएको छ केही समयको लागि। यहाँहरू त्यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने, अहिलेको समय 2018 जुलाई 1 तारिकको दिन हो आज,
केही समयको लागि 120 बनाएको छ, त्यही भएर हिँड्दाखेरि ख्याल राख्नुहोला। अर्को एउटा निकै नै महत्त्वपूर्ण कुरा, सबैले जान्नै पर्ने र बुझ्नै पर्ने कुरा, 2018 अगस्त 1 तारिकदेखि 2018 अक्टोबर 31 सम्म युएमा इलिगल भएका जति पनि नागरिकहरू छन् ती नागरिकहरूलाई युए सरकारले रिलिज दिने भएको छ। उनीहरू लिगल भएर यहीँ यही कन्ट्रीमा बस्न पनि सक्छन्, होइन भने विथआउट ब्यान यो कन्ट्रीबाट बाहिर जान पनि सक्छन्। केही फी तिर्नुपर्ने हुन्छ अथवा आफ्नो कन्ट्रीमा जाने टिकट देखाउनु पर्ने हुन्छ अथवा केही रुल्सहरू छन् केही रेगुलेसनहरू छन् जो इलिगल भएर यो कन्ट्रीमा बसेका छन् ती मान्छेहरूको लागि एकदमै राम्रो एकदमै खुसीको कुरा आयो, जो लिगल हुन पनि सक्छन् र आफ्नो कन्ट्रीमा फर्किन चाहेको खण्डमा आफ्नो कन्ट्रीमा फर्किन पनि सक्छन्। लगभग तिन चार वर्षको अन्तरालमा यो सुविधा युए सरकारले दिने गरेको छ, यो सुविधाबाट धेरै मान्छेहरूले फाइदा लिन सक्नेछन् र तपाईँ हामीले पनि। र अन्तिममा एउटा अर्को जानकारी गरौँ, 3226 मान्छेलाई फाइन लगाइयो रासलखेमाको जाबेल जाइस पहाडमा जनवरीदेखि अहिलेसम्मको कन्डिसनमा। अब यसले हामीलाई काम लाग्ने कुरा यहाँनिर के छ, हामीलाई काम लाग्ने कुरा यो छ कि हामी जब जाबेल जाइस पहाडमा जान्छौँ पिकनिक गर्नको लागि जहाँ चाहिँ फोहोर गर्नु भएन त्यहाँ फोहोर गरेको भएर 3226 फाइन लगाइएको हो। त्यहाँ मान्छेहरूले चकले ढुङ्गा ढुङ्गामा लेख्ने अथवा खाना खाएर फाल्ने, चिप्स खाएर फाल्ने, जुस खाएर डब्बा फाल्ने, पानी खाएर बोतल फाल्ने, जसको कारणले गर्दाखेरि उनीहरूलाई फाइन लगाइयो। एकचोटि पक्रियो भने 5000 दिरहम फाइन। र अर्को कुरा जानिराख्नुपर्ने कुरा, कुनै पनि चिज खाइसकेपछि रोडमा फोहोर फाल्नु भयो भने अरू ठाउँमा पनि 5000 दिरहम फाइन लाग्छ युएको ल अनुसार। अहिलेको लागि थ्याङ्क यू भेरी मच। यहाँहरू पनि जानकारीमूलक कुराहरू काम लाग्ने कुरा हेर्न चाहनुहुन्छ भने अर्को हप्ता फेरि अरू काम लाग्ने कुराहरू लिएर यहाँहरू समक्ष म उपस्थित हुनेछु। त्योभन्दा बाहेक साथै यहाँहरूको मनमा केही क्वेसनहरू छन्, यहाँलाई केही जिज्ञासाहरू छन् भने यहाँहरू हामीसँग फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुनेछ। हरेक बुधबार बेलुका युए समयअनुसार बेलुकाको 9:30 बजे हाम्रो लाइभ आउने गर्छ र यहाँहरूलाई जिज्ञासा भएका क्वेसनहरू, यहाँहरूसँग भएका जिज्ञासाहरू हामीले प्रष्ट पार्ने कोसिस गर्छौँ। त्यहाँनेरि यहाँहरू लाइभ इन्टरेक्सन गर्न सक्नुहुनेछ, लाइभ कुराकानी हुन्छ हाम्रो त्यहाँ। त्योभन्दा बाहेक यहाँहरूका आफ्ना क्वेसनहरू छन् र अझै चाँडो त्यसको उत्तर पाउन चाहनुहुन्छ भने हाम्रो ग्रुप पनि छ ओ टु सक्सेस, त्यो ग्रुपमा पनि यहाँहरू जोइन हुन सक्नुहुनेछ। आफूसँग भएका आइडियाहरू सेयर गर्नुहुनेछ, आफूसँग भएका जानकारीहरू सेयर गर्न सक्नुहुनेछ, साथै आफूमा भएका क्वेसनहरू सोध्न सक्नुहुनेछ। र अन्त्यमा भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, मनमा लागेका कुरा केही छन् भने कमेन्ट गरिदिनु होला र भिडियोलाई अरूलाई पनि सहयोग पुग्छ भने सेयर गर्न नभुल्नु होला। तपाईँको सानो सहयोगले, एक क्लिकले अरू कसैलाई ठुलो सहयोग पुग्नेछ। र अरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा एउटा सानो घन्टी छ त्यहाँ क्लिक गर्नुहोला ताकि मैले राख्ने हरेक भिडियो तपाईँको मोबाइलमा नोटिफिकेसन भएर आउनेछ र तपाईँले हरेक भिडियो छुटाउनु हुने छैन। फेसबुकमा हुनुहुन्छ भने लाइक गर्नुहोस्, पेजलाई सी फर्स्ट गर्नुहोस्। अहिलेको लागि आरपी सिर्जनलाई आज्ञा दिनुहोस्, यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।